कृषि र कृषकमा समर्पित एग्रो टाइम्स टिभी। नेपाली समाजले एल्मन्डलाई सामान्यतया मधेसी बदाम र हाडे बदामको नामले चिन्दछ। यसलाई चिनिया बदाम पनि भन्ने गरिन्छ। मधेसी बदाम मध्यम खालको रूपमा फल्ने फल हो। मधेसी बदाम चेरी, आरु बखडा, खुर्पानी जस्ता वनस्पति जस्तै फल जन्ने वनस्पति हो। तर चेरी, आरु बखडा भन्दा पृथक मधेसी बदामको चाहिँ गेडा मात्र उपयोग गरिन्छ, बाहिरी आवरण प्रयोग हुँदैन। यी दुवैको वंश पनि एउटै हो। यसका फूलहरू सेतोमा रातो रङ मिसाएका हुन्छन् र झुन्डिएर बस्छन्। फलहरू भने दुई भागमा विभाजित मखमली दाना भएका र कडा खोलीयुक्त हुन्छन्। यस भित्रको गोदीलाई मधेसी बदाम भनिन्छ। यही गोदी र गोदीबाट आउने तेललाई विभिन्न औषधीय प्रयोजनमा प्रयोग गरिएको छ। एल्मन्डमा फाइबरको मात्रा हुन्छ र भिटामिन ई र म्याग्नेसियम, सेलेनियम, क्याल्सियम जस्ता मिनरलको मात्रा प्रचुर हुन्छ। बदामको गोदीमा पेट सफा राख्ने, पेशाब फुलाउने, शरीरलाई पोषण दिने, दुखाइ कम गर्ने, शरीरको भित्री भाग सुन्निएर वा चिलाएर दुखेको भए त्यसलाई निको पार्ने, नसाहरूलाई सक्रिय राख्ने क्षमता रहेको हुन्छ। आयुर्वेदमा दिनहुँ 2वटा एल्मन्ड खानेलाई कुनै पनि आँखाको समस्या नहुने जनाइएको छ तथा आँखाको क्षमतालाई महत्त्वपूर्ण सहयोग पुर्याउँछ। बदामको तेल मिठो र शीतलता प्रदान गर्ने खालको हुनुका साथै यसमा मांसपेशीहरूलाई बाउडिनबाट बचाउने क्षमता हुन्छ। बदामलाई सिधै खानुको साथै चकलेट, केक, तेल, औषधि बनाएर पनि उपभोग गरिन्छ। गर्भवती अवस्थामा पोषणका रूपमा मधेसी बदाम अर्थात् एल्मन्डको अत्यन्तै पोसिलो हुने भएकाले गर्भवती महिलाहरूको लागि एकदमै उपयुक्त शक्तिको स्रोत मानिन्छ। अझ परोपकारी नतिजाको लागि बदामलाई दूधमा भिजाएर 1 चिम्टी केसर मिसाई प्रत्येक दिन खाँदा आमा तथा बच्चा दुवैले भरपूर पोषण मिल्छ। तेलजन्य फल भए पनि यसले शरीरको कोलेस्ट्रोल घटाउन मद्दत पुर्याउँछ, साथै मुटुका लागि पनि अत्यन्तै फाइदाजनक छ। दिमागलाई पोषण दिने स्रोतको रूपमा बदाम प्रख्यात छ। भिटामिन ई, विभिन्न पोषक तत्वहरू तथा अत्यधिक चिल्लो पदार्थहरूले युक्त यस फलमा स्मरण शक्ति र बुद्धि बढाई दिमाग तेजिलो राख्ने गुण निहित हुन्छ। दिनदिनै 4 देखि 6 दाना बदामलाई पानीमा भिजाएर यी दानाहरूको सेवन गर्दा शरीर र दिमागका लागि अत्यन्तै फाइदाजनक। शरीरको शीतलताको लागि पिसेको बदामलाई दुधमा पकाएर बनाएको खिरलाई शरीरमा शीतलता प्रदान गर्ने, थकान मेटाउने र दिमागलाई सुचारू राख्ने प्रभावकारी पदार्थ मानिन्छ। एल्मन्डमा हुने उच्च मात्राको ताम्र तथा लौह पदार्थले रगतमा हेमोग्लोबिन बढाउन सहयोग गर्छ। नेपालको भौगोलिक परिवेश अनुसार एल्मन्ड खेतीलाई अत्यधिक उपयुक्त मानिन्छ। करिब 600 मिटर भन्दा माथि र 3500 मिटरसम्मका पाखा पखेरामा समेत यसको खेती गर्न सकिन्छ। यी उचाइ अन्तर्गतका क्षेत्रमा परम्परागत खेती अन्तर्गत हालसम्म नेपालमा खासै आमदानी लिन सकिएको छैन। तराईको बाँझो जमिन तथा पहाडी क्षेत्रका यस्ता प्रयोगविहीन पाखा बारीहरूमा एल्मन्ड लगाएर नेपाललाई मधेसी बदामको अर्थात् एल्मन्ड उद्योगको रूपमा विकास गर्न सकिन्छ। यो खेतीलाई सामुदायिक वनमा जंगली प्रविधिबाट खेती गरेर पनि आमदानी लिन सकिन्छ। आरु प्रजातिको यो वनस्पति सम्पूर्ण रूपमा आरु जस्तै देखिन्छ। विश्वभरि आरु पाइने क्षेत्रमा यसको खेती गरिँदै आएको छ। एल्मन्डलाई आरुको र मधेसी बदामको बोटमा कलमी गरिन्छ, तर कलमीबाट बनाएको कलमी गरिएको युनियनमा विभिन्न समस्या आउने गरेकाले यसलाई सिधै बिरुवाबाट खेती गरिन्छ। बिउबाट बनाइएको बिरुवाबाट एल्मन्ड खेती गरिँदैन, टिस्यु कल्चर गरेर बनाइएको बिरुवाबाट खेती गरिन्छ। आरु जस्तै हर्लक्क बढ्ने एल्मन्डको भारतीय कागजी र अमेरिकन SD1 अन्तर्गतको शालिमार भेराइटी विश्व प्रसिद्ध मानिन्छ। एल्मन्ड फल्न सुरु भएपछि 15 देखि 30 वर्षसम्म निरन्तर यसले उत्पादन दिइरहन्छ। यसको बोट 10 देखि 20 फुटसम्म अग्लो हुन्छ, तर यसलाई कटिङ गरेर सानो बनाउन पनि सकिन्छ। अमेरिका जस्ता देशहरूमा सामान्यतः यसलाई फागुन चैतमा खेती गरिने भए पनि नेपाल जस्ता देशहरूमा पतझड जातको वनस्पति भएको कारण जाडो महिना पौष, माघ, फागुन सबैभन्दा उपयुक्त मानिए पनि पानीको सम्भावना भएको ठाउँमा सबै यसको खेती गर्न सकिन्छ। पानीको कम सम्भावना भएको ठाउँमा वर्षायाम उपयुक्त हुन्छ। यसको उत्पादन अगस्त सेप्टेम्बरमा लिने गरिन्छ र बजारमा लैजाने काम अक्टोबर नोभेम्बरदेखि गरिन्छ। फलजन्य बाली भए पनि एल्मन्ड ड्राई फल भएकाले बिग्रने डर हुँदैन, आफूलाई अनुकूल समयमा बजारमा लैजान सकिन्छ। आरु फल्ने ठाउँमा प्राय यसको खेती गर्न सकिन्छ। एल्मन्ड खेती गर्मी महिनामा 35 डिग्रीसम्म तातो हुने ठाउँमा गर्न सकिन्छ। त्यसैगरी यो बालीको लागि खुकुल्लो माटो राम्रो मानिए तापनि पहाडी क्षेत्रका लागि प्राय सबै ठाउँमा यसको खेती गर्न सकिन्छ। पानीको लागि सिंचाइ सुविधा नभए पनि सरदर 800 मिलिमिटर पानी पर्ने स्थानमा यसको खेती गर्न सकिन्छ। यसलाई जैविक तथा गाई वस्तुको मलका साथै रासायनिक मलको प्रविधिबाट पनि खेती गर्न सकिन्छ। यो पहाडी इलाकाको घाम लाग्ने पारिलो पाखामा राम्रो खेती भए तापनि 6 घण्टासम्म घाम लाग्ने सबै पहाडी इलाकामा यसको खेती गर्न सकिन्छ। पानी नलाग्ने पाखाहरू वा वर्षे पानीको भर पर्नु पर्ने टारहरूमा पनि एल्मन्डको खेती गर्न सकिन्छ। विश्वमा अत्यन्तै महँगो मानिने एल्मन्डको बजार विश्वभरि नै निकै लोकप्रिय र राम्रो मानिएको छ। यसको खेतीबाट अत्यन्त ठूलो आमदानी लिन सकिन्छ। नेपालले प्रत्येक वर्ष 50 करोड भन्दा बढीको एल्मन्ड खरिद गर्ने गर्दछ। यस आधारमा स्वदेशमा पनि एल्मन्डको बजार राम्रो सम्भावना भएको भरपर्दो बजार मानिन्छ। साथै अन्तर्राष्ट्रिय अर्गानिक प्रमाणित गर्ने संस्थाहरूबाट अर्गानिक प्रमाणित गराएपछि अन्तर्राष्ट्रिय बजारमा पनि राम्रो
पकड रहनेछ। विशेष गरी पहाडी क्षेत्र नभएका धेरै देशहरूमा एल्मन्डको व्यावसायिक निकासीको सम्भावना व्यापक छ। 2 फिटको खाडल खनेर मल तथा माटोको मिश्रण राख्ने, त्यसपछि नयाँ पालुवा आउन अघिको बिरुवालाई रोप्ने। हिउँदको समयमा पानीको राम्रो व्यवस्था गर्न सकिन्छ भने हिउँदमा पनि राम्रोसँग यसलाई लगाउन सकिन्छ। स्याहार सुसार राम्रोसँग गरेर एकपटक हुर्काएको बिरुवालाई हुर्किसकेपछि त्यति धेरै हेरचाह चाहिँ गर्नु पर्दैन। विभिन्न विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट।